नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 11 गते बुधबार, जेठ कृष्ण पक्षको दशमी तिथि, सन् 2022 मे 25 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। अहिलेसम्म 34,741 पदमा जनप्रतिनिधि निर्वाचित। 6 महानगरपालिका मध्ये अब काठमाडौँको मात्र अन्तिम मत परिणाम आउन बाँकी। भरतपुरमा रेणु दाहाल र ललितपुरमा चिरीबाबु महर्जन दोस्रो कार्यकालका लागि निर्वाचित। पोखरामा धनराज आचार्य विजयी। स्पष्ट मार्गचित्र नहुँदा सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनमा शंका। आर्थिक संरचना बदल्ने सरकारको दावी। कृषिमा 5% बजेट छुट्याउन अर्थ समितिको सुझाव। हप्तामा 2 दिन बिदाले स्वास्थ्य शिक्षासँगै प्रशासन क्षेत्रमा समेत असर। सरकारी कार्यालयमा सेवाग्राहीको भीड़, कर्मचारी र सेवाग्राही दुवैलाई समस्या। लगातार गरिरहेको कामहरू क्यान्सेल भएर यो बिदाको नियम लागू गरेको चाहिँ मलाई चाहिँ चिटोबुद्ध चाहिँ लागेको छैन। शुक्रबार कुनै काम सकिएन मेरो भने त्यसपछि म त शनिबार आइतबार फेरि कुर्नु पर्यो। भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति बाइडेन बीच भेटवार्ता। द्विपक्षीय साझेदारी र सुरक्षा सहयोगलाई अझ सुदृढ गर्ने विषयमा छलफल। र नव प्रवेशी टोली गुजरात। आईपीएल क्रिकेटको फाइनलमा राजस्थान 7 विकेटले पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भारीलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भारीलाई। कारोबार गर्न सक्छौं बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ,
उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनी टाइम। मोबाइल 9748 30 90 28, 9748 30 90 29 र 9748 30 90 30। काया कैरनमा अब खबरको सिलसिला। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 35,221 पद मध्ये निर्विरोध सहित 34,741 पदमा जनप्रतिनिधि निर्वाचित भएका छन्। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार नेपाली कांग्रेसका 13,630, नेकपा एमालेका 11,776, नेकपा माओवादी केन्द्रका 5,019, जनता समाजवादी पार्टीका 1,533, नेकपा एकीकृत समाजवादीका 979, लोकतान्त्रिक समाजवादी पार्टीका 581, राष्ट्रिय प्रजातन्त्र पार्टीका 303, राष्ट्रिय जनमोर्चाका 159, नागरिक उन्मुक्ति पार्टीका 49 जना विभिन्न पदमा निर्वाचित भएका निर्वाचन आयोगले जनाएको छ। यस्तै जनमत पार्टीका 96, नेपाल मजदूर किसान पार्टीका 85, जनता प्रगतिशील पार्टीका 17, तराई मधेस लोकतान्त्रिक पार्टीका 12, विवेकशील साझाका 11, नेपाल जनता पार्टीका 10, संघीय लोकतान्त्रिक राष्ट्रिय मंचका 9, नेपाल लोकतान्त्रिक पार्टीका 7, राष्ट्रिय जनमुक्ति पार्टीका 7, नेपाली कांग्रेस बीपीका 7, बहुजन शक्ति पार्टीका 6, बहुजन एकता पार्टी नेपालका 5, नेपाल सुशासन पार्टीका 4, नेकपा माओवादी समाजवादीका 2, नेपाल सद्भावना पार्टीका 1 र स्वतन्त्रका 383 जना निर्वाचित भएका छन्। पछिल्लो पटक पोखरा र ललितपुर महानगर र रौतहटको गढ़ीमाई नगरपालिकाको नतिजा सार्वजनिक भएको छ। अब 8वटा पालिकाको मात्रै अन्तिम मत परिणाम सार्वजनिक हुन बाँकी छ। 753 मध्ये 745 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। अहिलेसम्म नेपाली कांग्रेसले 324 पालिकामा प्रमुख पद जितेर पहिलो भएको छ भने एमाले 203 वटा पालिका प्रमुखमा विजय हासिल गरेको छ। त्यसैगरी माओवादी केन्द्र 121 वटा पालिका प्रमुख जितेर तेस्रो बनेको छ। यसैबीच 6 महानगरपालिका मध्ये अब काठमाडौँको मात्रै अन्तिम मत परिणाम आउन बाँकी छ। अहिलेसम्म अन्तिम नतिजा आएका 5 महानगरपालिकामा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। भरतपुर महानगर र ललितपुर महानगरमा पुरानै नेतृत्व दोहोरिएको छ। भरतपुरमा गठबन्धनका तर्फबाट माओवादी केन्द्र किरेनु दाहाल पुनः दोस्रो कार्यकालका लागि निर्वाचित हुनु भएको छ भने ललितपुरमा पनि कांग्रेसका चिरीबाबु महर्जन दोस्रो कार्यकालका लागि चुनिनु भएको छ। यस्तै पोखरामा एकीकृत समाजवादीका धनराज आचार्य विजयी हुनु भएको छ। उहाँले 58,893 मत पाउँदा एमालेका कृष्ण बहादुर थापाले 52,848 मत प्राप्त गर्नुभएको छ। यस्तै विराटनगर र वीरगंजमा पनि गठबन्धनकी उम्मेद्वार विजयी भएका छन्। अब काठमाडौँ महानगरको मात्रै अन्तिम परिणाम आउन बाँकी छ। काठमाडौँमा भने मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै छ। त्यसैगरी उपमेयरमा भने एमालेकी सुनिता डंगोलको अग्रता कायमै छ। सरकारले विगतका वर्षमा झैं कार्यान्वयनको स्पष्ट नीति र योजना बिना नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संघीय संसदको संयुक्त बैठकमा झण्डै 2 घण्टा लगाएर 145 बुँदे दस्तावेज वाचन गर्नुभएको हो, जसमा कार्यक्रम नै कार्यक्रमको थुप्रो छ। कतिपय सकारात्मक कार्यक्रम पनि छन्, तर कार्यान्वयनको स्पष्ट मार्गचित्र छैन। नीति तथा कार्यक्रमको मूल लक्ष्य विक्रमसम्म 2087 भित्रै दिगो विकास लक्ष्य प्राप्त गर्ने र मध्यम आय भएको देश बन्नेछ। त्यससँगै अर्थात सन् 2026 मा अति कम विकसित देशबाट स्तर उन्नति हुने लक्ष्य राखिएको छ। नीति तथा कार्यक्रममा अरू के छ त? नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक, प्रधानमन्त्री रोजगार कार्यक्रम सहित वितरणमुखी कार्यक्रमको पुनर्संरचनाको घोषणा, सुकुम्बासी एवं अव्यवस्थित बसोबासीको समस्या 2 वर्षभित्रमा समाधान, 2 वर्षभित्र सबै पालिका तहमा बिजुली, एक घर एक धारा, दिवा खाजा कार्यक्रम कक्षा 8 सम्म पुर्याउने भनिएको छ। निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल विक्रमसम्म 2080-81 मा निर्माण शुरू गर्ने, 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गलाई कम्तीमा 4 लेनको बनाउने,
बन्द रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने, घाटामा रहेका सार्वजनिक संस्थानको सुधार सम्भव नभए मर्जर वा खारेज गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले नेपाली उद्योग नेपालमै रोजगारी दिने नारा सहितको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गर्ने नीति सरकारको रहेको छ। विद्यमान आर्थिक संरचना बदल्ने नीति तय गरिएको सरकारले दावी गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सरकारले अर्थतन्त्रको संरचना परिवर्तन हुने शैलीमा काम गर्ने दावी गरेको हो। कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको संवाहकका रूपमा अघि बढ़ाउने योजना पनि वार्षिक नीति तथा कार्यक्रम मार्फत सरकारले सार्वजनिक गरेको छ। त्यसका लागि आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम घोषणा गर्ने जनाइएको छ। अर्थतन्त्रको संरचना परिवर्तन गर्न क्षेत्रगत रूपमा पहिचान भएका समस्यालाई कसरी समाधान गर्ने भन्ने बाटो आगामी आर्थिक वर्षका कार्यक्रम र योजनाले देखाउने दावी पनि सरकारको छ। यस अन्तर्गत उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण र रोजगारी सृजना, बहुआयामी गरीबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलन, संघीयताको सुदृढीकरण र सुशासन जस्ता विषयलाई प्राथमिकतामा राखिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैबीच आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याइने बजेटको 5% कृषि क्षेत्रमा छुट्याउन संसदीय समितिले सरकारलाई सुझाव दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले कृषि क्षेत्रलाई व्यवसायीकरण, बजारीकरण तथा यान्त्रिकीकरणका लागि पर्याप्त बजेट छुट्याउन सुझाव दिएको हो। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा बैंकमा एक राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। होइन हो भति, सधैँ गाउँमा लखर लखर दुलिया देख्छु। यसरी नै चल्छ त तेरो जीवन? के गर्नु त काका, अब काम पाउनै मुस्किल छ। त्यसैले म त विदेशतिर जाम कि भनेर सोचिरहेको छु। के भन्छ यो फेरि? कामका लागि त पहिला सिप सिक्नका लागि काठमाडौँको आइटिभीमा जाने। त्यहाँ सुलभ तथा गुणस्तरीय सिटिभिटीका चाइनिज, जापानिज, इन्डियन कन्टिनेन्टल कोर्स, कफी ट्रेनिङ, 15 दिनमै बेकरी ट्रेनिङ लगायत वेटर वेट्रेसको ट्रेनिङ पनि दिइन्छ। अनि यहाँ सुनबती, त्यहाँ त ट्रेनिङ सकेपछि हुन्छ नि काममा पनि लगाइदिन्छ। माथला गरे त्यो रामेको छोरा थिएन, हरि हो, त्यो पनि त्यही सिकेर त अहिले पाउरोटी फ्याक्ट्री खोलेर चलाइरहेछ। अब त विदेश जाने नै हो भने भतिज त्यही सिप सिकेर जा। त्यसका लागि सम्पर्क चाहिँ कहाँ गर्ने हो काका? ल टिप्न त त्यो पनि। ल भन्नुहोस् त। इन्स्टिच्युट अफ टेक्निकल एन्ड भोकेसनल एजुकेसन आइटिबी जावलाखेल चिडियाखानाको पछाडि छ के। फोन नम्बर पनि टिप त। ल भन्नुहोस् त। 0159590443। टिपी छैन? मोबाइल नम्बर पनि टिप 9801112052। ए ल, अहिले फोन गरिहाल्छु। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याजमै इन्जिनियरिङ कार्यक्रम तर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याजमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
सबैलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। सानो सानो लगानीले दिन्छ भोलि ठुलो प्रतिफल। सुरुवात आजैबाट गरे भविष्य बन्छ सबल। धेरै नसके थोरै नै सही लगानी गरौँ कुमारी म्युचुअल फन्डमा रही। हिमालदेखि तराईसम्म सबैलाई छुने, बालकदेखि बिक्री खुला हुने यही जेठ 12 गतेदेखि रु 10 अंकित मूल्यको न्यूनतम 100 इकाई र अधिकतम 1 करोड़ 20 लाख इकाईसम्म मेरो शेयर वा सी आसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू मार्फत आवेदन दिन सकिनेछ। कुमारी बैंकद्वारा प्रवर्तित तथा कुमारी क्यापिटलद्वारा व्यवस्थापन गरिने कुमारी धनवृद्धि योजनामा लगानी गरी ढुक्क रहनुहोस्। कुमारी धनवृद्धि योजनामा लगानी, दिगो प्रतिफल, योजना अवधिभरि। धनवृद्धिमा गर्ने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अहिलेसम्म 34,741 पदमा जनप्रतिनिधि निर्वाचित 6 महानगरपालिका मध्ये अब काठमाडौँको मात्र अन्तिम मत परिणाम आउन बाँकी, स्पष्ट मार्गचित्र नहुँदा नीति तथा कार्यक्रम कार्यान्वयनमा शंका, आर्थिक संरचना बदल्ने सरकारको दावी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाल भारत प्रबुद्ध समूह ईपीजीको प्रतिवेदन तयार भएको 4 वर्ष बित्दा पनि दुवै देशका सरकारी पक्षले बुझ्ने संकेत नदेखाएपछि सार्वजनिक गर्ने तयारी भएको छ। ईपीजी नेपाल संयोजक भेकबहादुर थापाले प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीलाई यथाशीघ्र हस्तान्तरण गर्ने र सम्भव नदेखिए सार्वजनिक गर्ने तयारी बारे जानकारी दिनुभएको हो। पूर्व परराष्ट्र मन्त्री तथा भारतका लागि पूर्व राजदूत समेत रहेका थापाले ईपीजीका अन्य सदस्य अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य र पूर्व सांसद राजन भट्टराईसँग छलफल गरी विज्ञप्ति नै निकाल्नु भएको छ। दुई देशबीचका विविध विषयमा छलफल गरेर सम्बोधनका लागि सुझाव दिन गठित समूहको पहिलो संयुक्त बैठक 2073 साल असारमा काठमाडौँमा बसेको थियो। 2075 असार 25 र 26 मा काठमाडौँमै भएको 9औं बैठकले ईपीजी प्रतिवेदन शुरूआतमा भारतीय प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको थियो। ईपीजी प्रतिवेदन तयार भएपछि नेपाल र भारतका प्रधानमन्त्री बीच पटक पटक भेटवार्ता भइसकेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको यही महिनाको लुम्बिनी यात्रामा भेट हुँदा पनि ईपीजी प्रतिवेदनमाथि कुनै चर्चा भएन। भारतीय प्रधानमन्त्रीले समय उपलब्ध नगराउँदा हस्तान्तरण गर्न नसकिएको प्रतिवेदन संयोजक मातहत रहेको थापाले उल्लेख गर्नुभएको छ। दुई प्रधानमन्त्रीले नपुजे ईपीजी प्रतिवेदन सार्वजनिक गर्ने तयारी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। हप्तामा 2 दिन बिदा अव्यवहारिक भएको गुनासो बढ़दै गएको छ। शनिबार र आइतबारको बिदा सरकारी कर्मचारीलाई समेत मन परेको छैन। सेवाग्राही र विद्यार्थीका अभिभावक पनि यसको विपक्षमा छन्। महेश गेवालीको रिपोर्ट। लगातार गरिरहेको कामहरू क्यान्सल भएर यो बिदाको नियम लागू गरेको चाहिँ मलाई चाहिँ चिटबुद्ध चाहिँ लागेको छैन। ललितपुर लगनखेलको आन्तरिक राजस्व कार्यालयमा दैनिक झण्डै 2000 सेवाग्राही आउँछन्। सरकारी कार्यालयमा आइतबार पनि बिदा हुन थालेपछि सोमबार आउने सेवाग्राहीको चाप धान्न गाह्रो हुन थालेको छ। अरू दिन भन्दा सोमबार दोब्बर बढी सेवाग्राही आउँछन्। कति सेवाग्राहीलाई त कार्यालय बिहान 9:30 देखि बेलुकी 5:30 बजेसम्म खुल्छ भन्ने पनि थाहा छैन। शुक्रबार पनि 3 बजे नै कार्यालय बन्द हुन्छ भन्ने सोचले सेवाग्राही कम आउँछन्। कर्मचारीको पनि आफ्नै समस्या छन्। 9:30 बजे नै घर धन्दा छोडेर कार्यालय जानुपर्छ। कार्यालय जान आउन सजिलै गाडी पाइँदैन।
ललितपुरको आन्तरिक राजस्व कार्यालयमा डाटा इन्ट्री सुपरभाइजरको काम गर्ने स्वयम्भूकी मोहिनी प्रधान। महिलाहरूको धेरै जसो नानीहरू हुनेहरू छन्, सानो सानो नानीहरू हुने, दुध खुवाउनेदेखि के गर्नुपर्ने अवस्था भएका बहिनीहरू छन्। उनीहरूलाई चाहिँ साह्रै गाह्रो अवस्था छ। टिफिन पिरियडमा भए पनि घर गएर उनीहरूले काम सिद्ध्याएर फेरि आएर काम गरिरहेको अवस्था पनि देखिन्छ। दस्तुपान हुँदाखेरि अलिकति उनीहरूलाई फ्री हुन्थ्यो। सरकारी विद्यालयमा पनि हप्तामा 2 दिन बिदा हुन थालेपछि धेरै अभिभावक चिन्तित भएका छन्। छोराछोरी विद्यालय पठाएर काममा जानेहरू बिदाको दिन एकजना त घरमै कुरेर बस्नुपर्छ। सरकारी विद्यालयमा पढाउन कम खर्च लाग्थ्यो, त्यो पनि बन्द हुने भएपछि बाल बच्चाको पढ़ाई बिग्रिने हो कि भन्ने चिन्ता लागेको छ काठमाडौँ पुतली सड़कमा विद्युतीय सामान मर्मत गर्ने सिराहाको विष्णु गाउँपालिकाका रामप्रसाद यादवलाई। वर्षभरिमा त सरकारी स्कुलमा मानौ न 365 दिन 150 दिन मात्र पढाइ हुन्छ। 150 मा पनि फेरि माइनस भयो कि हैन। अब 150 दिनमा माइनस भएर फेरि अब के 100 दिन मात्र पढेर 365 को दिन त गाह्रै हुन्छ के। जस्तै पहिला 10 बजे लाग्थ्यो हैन, अनि अहिले 9:30 बजे, आधा घण्टाले के हुन्छ खास। सरकारले कर्मचारीलाई सेवा प्रवाहमा तल्लीन बनाउने र अनावश्यक खर्च नियन्त्रण गर्ने भन्दै गरेको निर्णय दीर्घकालीन नहुने बताउनुहुन्छ काठमाडौँको कलंकी बस्ने रामजी पौडेल। सबै कामहरू वडा कार्यालय अथवा नगरपालिकाबाटै सम्भव त छैन। अहिलेसम्म धेरै कामका लागि सदरमुकाम नै धाउनुपर्छ। तर यो अवस्थामा 2 दिन बिदा गर्दाखेरि शुक्रबार कुनै काम सकिएन मेरो भने त्यसपछि म त शनिबार आइतबार फेरि कुर्नु पर्यो। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णयले सुरक्षा, अर्थतन्त्र, जनजीवन, प्रशासन, शैक्षिक क्षेत्रमा निकै ठूलो प्रभाव पार्ने देखिन्छ। सरकारी कार्यालयमा सेवाग्राहीको चाप बढ्न थालेकाले सेवा प्रवाह पनि सुस्त हुन थालेको छ। सुरुमा नियम कार्यान्वयन गर्न गाह्रो भए पनि बिस्तारै सहज हुँदै जाने बताउनुहुन्छ जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल। यो 2 दिन बिदाले गर्दा हामीलाई अलिकति असहज भएको छ। अब असहज भयो भन्दैमा नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन नगर्ने भन्ने विषयमा हामी पछाडि जाने कुरा हुँदैन। हामी यसलाई कसरी व्यवस्थापन गरेर अगाडि जान सकिन्छ र जो नागरिकका तत्काल गर्नुपर्ने कामहरू छन् त्यसलाई कसरी शीघ्र सम्पादन गर्न सकिन्छ भन्ने विषयमा हामी एकदम कार्ययोजना बनाएर अगाडि बढेका छौं र आगामी दिनमा पनि त्यो भ्याकुम नहुने गरेर जनताका काममा बाधा नपुग्ने गरी हामीले सम्पादन गर्नेछौं। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाख सम्मको स्वास्थ्य बीमा र रु 5 लाख सम्मको दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौं है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। सीधा कुरा, प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर।
छोराका हत्यारालाई कारवाही गर्न माग सहित जाजरकोटदेखि आएका आमाहरूले काठमाडौँको माइती घरमा हिजो धरना दिए। छोरो सम्झिएर भक्कानिए, सरकारसँग उनीहरूले एकै स्वरमा गुहारे छोराहरूका हत्यारालाई आजीवन कारावास गरिदेऊ। तर सामूहिक हत्या भएको 2 वर्ष बित्दा पनि पीड़ित परिवारले न्याय पाएका छैनन्। आँखाभरि आँसु पार्दै नवराज विककी आमा 40 वर्षीय उर्मिलाले भन्नुभयो, सबैले नरुनु त भन्छन्, तर हुर्केको छोरो दोषी खुलेआम छन् अनि आँसु कसरी रोकु। रुकुम पश्चिमको चौरजहारी 8 सोतीमा भएको घटनामा ज्यान गुमाउने 6 जना मध्ये 2 गैर दलित पनि थिए। घटनामा चौरजहारी 8 का तत्कालीन अध्यक्ष डम्बर बहादुर मल्ल सहित 23 जना हत्या आरोपमा पूर्वपक्षका लागि कारागारमा छन्। तर नेताहरूले शक्तिको आडमा अपराधीलाई जोगाउन खोजेको पीड़ितहरू बताउँछन्। नवराज विकसहित सामूहिक हत्याकाण्डको 2 वर्ष बितेको छ। जाजरकोटका आमाहरू न्याय खोज्दै काठमाडौँमा शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। अब विदेशको खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता भएको छ। जापानको टोकियोमा भएको भेटवार्ताले द्विपक्षीय साझेदारी थप बलियो बनाएको भारतको विदेश मन्त्रालयले जनाएको छ। मोदी र बाइडेन बीचको भेटले 2 देशबीच नियमित उच्च स्तरीय वार्ताको निरन्तरतालाई संकेत गरेको समाचार संस्था ANI ले जनाएको छ। भारत र अमेरिकाले रक्षा र सुरक्षा सहयोग द्विपक्षीय एजेण्डा रहेको उल्लेख गर्दै कसरी सहयोगलाई अझ सुदृढ़ गर्न सकिन्छ भनेर छलफल गरेका छन्। अमेरिकी राष्ट्रपतिका रूपमा जो बाइडेनको यो पहिलो एसिया भ्रमण हो। अब खेल खबर। इण्डियन प्रिमियर लीग IPL क्रिकेटमा नवप्रवेशी टोली गुजरात टाइटन्स फाइनलमा प्रवेश गरेको छ। गैराती भएको पहिलो क्वालिफायरमा राजस्थान रोयल्सलाई 7 विकेटले हराउँदै गुजरात फाइनल पुगेको हो। राजस्थानले दिएको 189 रनको लक्ष्य गुजरातले 19 ओभर 3 बलमा 3 विकेट गुमाएर भेट्टायो। त्यससँगै पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाएर 188 रन बनाएको थियो। अब राजस्थानले इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। इलिमिनेटरमा आज लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेंगलोर खेल्दैछन्। खेल राति 8:15 बजे कोलकातामा हुनेछ। अब केही खबर संक्षेपमा। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा रकम हिनामिनाको आरोपमा अनुसन्धान भइरहेका व्यक्तिलाई संसदीय सुनवाई समितिले राजदूतमा नियुक्ति सदर गरेको छ। काठमाडौँको चाबहिल स्थित सेन्ट लरेन्स कलेजकी छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा 2 जना शिक्षक पक्राउ परेका छन्। कलेजका संयोजक समेत रहेका सामाजिक विषय पढ़ाउने शिक्षक सहित 2 जना पक्राउ परेका हुन्। सरकारले सामाजिक सञ्जाल फेसबुक, टिकटक, ट्विटर, युट्युब आदिलाई पनि कानून र करको दायरामा ल्याउने भएको छ। सूचना प्रविधिको सुरक्षित प्रयोगका लागि साइबर सुरक्षा प्रणाली लागू गर्दै डिजिटल साक्षरता कार्यक्रमलाई अभियानको रूपमा अघि बढ़ाउने योजना बनाएको सरकारले सामाजिक सञ्जालहरूलाई पनि कानून र करको दायरामा ल्याउने भएको हो। सरकारले इन्धनको मूल्य स्वचालित प्रणालीबाट तय गर्ने भएको छ। अहिले यो प्रणाली भए पनि प्रभावकारी लागू हुन सकेको छैन। आउँदो आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यो घोषणा गर्नुभएको हो। आपूर्तिलाई सहज बनाउन स्वचालित मूल्य प्रणाली लागू गरिने उहाँको भनाइ छ। यस्तै देशभर अधिकतम घर जग्गा कारोबार दलाल मार्फत मात्र भइरहँदा सरकारले अब विशिष्टकृत संस्था कम्पनीबाट मात्रै कारोबार गर्न पाउने व्यवस्था गर्ने भएको छ। सरकारले श्रम बजारको सुधारका लागि पुरानै नीतिलाई निरन्तरता दिएको छ। तर श्रम र श्रम बजारलाई सम्मान र मर्यादित बनाउने सरकारको नयाँ नीति लिएको भने देखिँदैन। काया कैरनमा अब पालो उखानको। गुन्द्री अनुसार खुट्टा पसार्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। अहिलेसम्म 34,741 पदमा जनप्रतिनिधि निर्वाचित। 6 महानगरपालिका मध्ये अब काठमाडौँको मात्र अन्तिम मत परिणाम आउन बाँकी। भरतपुरमा रेणु दाहाल र ललितपुरमा चिरीबाबु महर्जन दोस्रो कार्यकालका लागि निर्वाचित। पोखरामा धनराज आचार्य विजयी। स्पष्ट मार्गचित्र नहुँदा सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनमा शंका। आर्थिक संरचना बदल्ने सरकारको दावी। कृषिमा 5% बजेट छुट्याउन अर्थ समितिको सुझाव। हप्तामा 2 दिन बिदाले स्वास्थ्य शिक्षासँगै प्रशासन क्षेत्रमा समेत असर। सरकारी कार्यालयमा सेवाग्राहीको भीड़। कर्मचारी र सेवाग्राही दुवैलाई समस्या। भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति बाइडेन बीच भेटवार्ता। द्विपक्षीय साझेदारी र सुरक्षा सहयोगलाई अझ सुदृढ़ गर्ने विषयमा छलफल। र नवप्रवेशी टोली गुजरात IPL क्रिकेटको फाइनलमा राजस्थान 7 विकेटले पराजित।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल जस्ता देखिने दुई व्यक्ति छन्। प्रचण्ड पत्रिका पढ्दैछन्। पत्रिकामा पालिका चुनावमा गठबन्धनले कांग्रेसलाई मात्रै फाइदा पुगेको खबर छापिएको छ अनि यो खबर पढेपछि उनी माधव नेपाललाई हेर्दै भन्दैछन्, गठबन्धन फापेन कामरेड, अब डिभोर्स गरेर कांग्रेसमा विलय हुने त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।